नमस्कार, म दिलीप। आज म विशेष भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर पुरै भिडियो हेर्नुहोला र यो भिडियोको सुरु, अन्त र बिचमा 3 थरीका कुरा समावेश हुनेछ। सुरुमा म आफ्नो कुरा राख्छु, बिचमा विशेषज्ञको कुरा हुन्छ र अन्तमा समाप्त गर्नेछु। यो हाम्रो वेबसाइट www.wixsite.com यो हाम्रो वेबसाइट हो। भर्खर यो फ्री भर्सनमा बनाएको छौँ। यो वेबसाइट खोल्ने बित्तिकै हाम्रो आजको नयाँ विषयको भिडियोको टपिक नै यही रहेछ, टिचर इम्पावरमेन्ट प्रोग्राम। हामीसँग 3 थरीका प्रोग्राम छन्। एउटा टिचर इम्पावरमेन्ट प्रोग्राम छ भने, अर्को स्टुडेन्ट इम्पावरमेन्ट प्रोग्राम छ भने, अर्को चाहिँ लोक सेवा तयारी गर्ने साथीहरूको लागि पनि विशेष काम लाग्ने र अनिवार्य नै चाहिने किसिमको यो एउटा भिडियो बनाउन गइरहेको छु। तर आज चाहिँ यो टिचर इम्पावरमेन्ट प्रोग्रामको बारेमा विशेष फोकस हुनेछ। टिचरहरूको लागि, शिक्षकहरूको लागि एकदम यो भरपर्दो हुने खालको यो भिडियोमा समावेश गरेको छु। त्यसै तरिकाले विद्यार्थीहरूको लागि पनि र लोक सेवा पढ्ने अथवा शिक्षक सेवा तयारी गर्ने अथवा विभिन्न भ्याकेन्सीहरूको लागि तयारी गर्ने साथीहरूको लागि यो अति नै आवश्यक खालको भिडियो हो। यसमा हामीले एउटा ट्रेनिङ चलाउनेछौँ, अनलाइन ट्रेनिङ। यो अनलाइन ट्रेनिङ जुम माध्यमबाट अथवा गुगल अथवा युट्युब तीनवटै मध्ये कुनै एउटाबाट सबैलाई पहुँच हुने गरी नेपालभरि अथवा बाहिर पनि हुनुहुन्छ भने, विदेशमा पनि हुनुहुन्छ भने यो ट्रेनिङ लिन सक्नुहुनेछ। यसमा अब यो भन्नाले यो ट्रेनिङमा विशेषता के छ भने, जुन पढाउने शैली जुन छ हामीहरूसँग अहिले पुरानो तरिकाको पढाउने शैली छन्, रटाएर घोकाएर त्यो तरिकालाई हटाएर मेमोरी पावर बढाएर सिकाउने तरिका सिकाइन्छ यो ट्रेनिङमा। यो ट्रेनिङ अलमोस्ट सायद 3 दिनको हुन्छ होला। यो म कन्फर्म गर्छु विशेषज्ञलाई सोधेर 1 डे और 3 डे भन्ने छ। 3 डे हो कि 1 डे हो म कन्फर्म गर्छु। 3 डे नै होला। भिडियोमा अब बिचमा पनि सुन्नु होला हजुरहरूले आफै। यसमा यो विषयहरू समावेश छ र अरू पनि थुप्रै कुराहरू छ। तपाईँहरू पुरै भिडियो हेर्नु भने सबै कुरा थाहा पाउनुहुन्छ। र यो ट्रेनिङ लिन चाहने सरहरूले अथवा विद्यार्थीहरूले अथवा जुन विभिन्न किसिमका विज्ञापन भ्याकेन्सी तयारी गरिराख्नु भएका साथीहरूले यदि यो ट्रेनिङ लिनुपर्ने छ भने यो विवरणमा भर्नुहोस्। क्लिकमीमा क्लिक गर्नु हो भने एउटा फर्म खुल्नेछ। यो फर्म खुलेपछि यसमा विभिन्न कुराहरू समावेश गर्छ। यसमा कमी कमजोरी पनि होला। त्यो तल सरहरूले अथवा हजुरहरूले यो सबै यो नेम, यसमा नेम, आफ्नो नाम, इमेल, यो इमेल चाहिँ अनिवार्य चेक गरेर राख्नु होला। फोन नम्बर, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, कुन नगरपालिका अथवा गाउँपालिका के हो त्यो, स्कुलको नाम हो भने स्कुलको नाम अथवा कुनै अफिसको नाम छ भने अफिसको नाम दिनु होला, केमा आबद्ध हुनुहुन्छ त्यसको नाम दिनु होला। र पद, अब टिचर हुनुहुन्छ भने म्याथको टिचर हुनुहुन्छ कि साइन्सको टिचर हुनुहुन्छ कि के को हुनुहुन्छ, अथवा प्राविधिक शिक्षक हुनुहुन्छ कि निमावी हुनुहुन्छ कि मावि शिक्षक हुनुहुन्छ, त्यहाँ खुलाउनु होला। त्यस्तै यहाँ कुन कक्षामा पढाउनुहुन्छ भन्ने पनि खुलाउनु होला। कोही अब 9 र 10 मा पढाउने सरहरू हुनुहुन्छ होला, अथवा कोही 8 देखि मुनि 6 सम्म पढाउने हुनुहुन्छ होला। त्यो अब कुनमा पढाउनुहुन्छ त्यो खुलाउनु होला। अथवा यो प्रशिक्षक हुनुहुन्न भने यहाँ 0 लेखिदिनु होला। त्यसले केही फरक पर्दैन, जस्तो एउटा डाटा मात्र सङ्कलन गर्न खोजेको हो। यसमा अब सबै कुरा यहाँ तल छ। अरू केही जिज्ञासा छ भने आफ्नो जिज्ञासा छ भने यहाँ लेख्नु होला आफ्नो, अथवा केही सोध्न मन लाग्यो भने त्यसको जवाब हामी अघिकै वेबसाइटमा यसमै क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, अथवा यहाँ ब्राउजरमा www.wixsite.com/ssbo मा हामी जवाब तल यहाँ राख्नेछौँ। यो भर्खरै नयाँ वेबसाइट बनाएको कारणले यसमा अरू फुलबुटाहरू भन्ने कुरा बाँकी नै छ। र यो सबै भरिसकेपछि यहाँ सबमिट गर्नु होला। तपाईँहरूले जुन यो स्टार लागेको जुन फिल्ड छ त्यसमा अनिवार्य केही न केही लेख्नुपर्ने हुन्छ, लेख्नु होला, नभए यस्तो आउँछ र सबमिट हुँदैन। र अब हामी जुन विशेषज्ञको कुरो हो, विज्ञको जुन भनाइ हो, कसरी पढाउने, कसरी के गर्ने, कसरी रेकर्ड गर्ने मेमोरीमा, आफ्नो ब्रेनको मेमोरीमा, र कसरी इक्जाममा रिकल गर्ने भन्ने कुरा, कसरी विद्यार्थीलाई सिकाउने अथवा आफूले कसरी सिक्ने भन्ने कुरा बारेमा विशेषज्ञले बोल्नुहुन्छ। कृपया यो ध्यान दिएर
हेर्नु होला, हेरिदिनु होला। पुरै भिडियो हेरिसकेपछि लास्टमा यो ट्रेनिङ कहिले गराउने, के गर्ने भन्ने कुरो यसमै पनि हामीले प्रकाशित गर्नेछौँ। ट्रेनिङ कहिले सुरु हुन्छ भने सम्भवतः अर्को हप्ता भन्नाले भोलि शनिबारदेखि अर्को हप्ता 15 दिनपछि, यो 15औं दिनपछि शनिबार पर्ने हिसाबले हामी राख्नेछौँ। ल हुन्छ, यो पुरै भिडियो पहिला हेर्नुहोस्। अनि यो भिडियो हेरिसकेपछि हजुरहरूले ट्रेनिङ नलिने भए पनि अरू साथीहरूलाई यो भिडियो देखाइदिनु होला, सेयर गरिदिनु होला, कम्तीमा सेयर गरिदिनु होला। लाइक त हामीलाई चाहिँदैन, यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गर्दा हुन्छ। यो कम्तीमा यो सेयर गरिदिनु होला, आफ्नो स्कुलको आफ्नो नजिकको साथीहरूलाई यो भिडियो सेयर गरेर यसरी पुरै भिडियो पक्कै हेर्न लाउनुहुन्छ भन्ने विश्वासमा छु। ल यो पुरै अगाडि बिकेको कुरो सुन्नुहोस्, हेर्नुहोस्। मेरो नाम भोगेन्द्र कुमार शाह, म एउटा स्टुडेन्ट इम्पावरमेन्ट कोच र मोटिभेसनल स्पिकरको तौरमा कार्यरत छु। मेरो घर जनकपुर एकै कुर्थामा छ। मैले के भन्न चाहेको छु भने अब स्टुडेन्ट इम्पावरमेन्ट कोच भन्दाखेरि विद्यार्थीहरूले पढ्ने कसरी, सम्झिने कसरी, जुन पढेका कुराहरू छन् त्यसलाई सम्झिने कसरी, इक्जाममा लेख्ने कसरी। हेरौँ, हामी पहिला हाम्रो पूर्वजहरूले हामीले पनि गरेका थियौँ कि पहिले हामीले कुनै चिज याद गर्नु छ भने हामी रटेर गर्थ्यौँ, लेखेर गर्थ्यौँ, एउटा कुरालाई 10 चोटि पढ्थ्यौँ र त्यसपछि हामी याद गर्थ्यौँ। र याद गरेको कुरा हामी इक्जाम हलमा के गर्थ्यौँ, त्यसलाई इक्जाम हलमा हामीलाई लेखिरहन्थ्यौँ। हामीलाई लाग्थ्यो कि त्यो क्वेसन आउँछ, मलाई यो क्वेसनको एन्सर आउँछ, तर भित्र हुन्थ्यो, तर आफ्नो माइन्डबाट बाहिर निकाल्न सकिरहेको हुँदैन थियो। किनभने जुन कुरा हामीले रटेर घसेर जुन याद गरेका हुन्थ्यो, घोकन्ते जुन हाम्रो सिद्धान्त छ, घोकन्ते विद्या छ, त्यसले के हुन्थ्यो कि हाम्रो दिमागमा ट्रिगर नभएर एउटा वर्ड हामी नसम्झिँदा हामी पुरै एन्सरै भुलिहाल्थ्यौँ। र हामी त्यही इक्जाम हलमा यसरी माथिबाट कसैले भन्छ कि, तर त्यस्तो हुँदैन फ्रेन्ड्स। त्यसको लागि के छ, साइन्टिफिक तरिकाहरू, यस्तो साइन्टिफिक तरिकाहरू डेभलप भएको छ जसको माध्यमले तपाईँ के गर्न सक्नुहुन्छ, जुन पढेको कुरा जतिखेर चाहनुहुन्छ त्यतिखेर याद आउँछ। र इक्जाम हलमा हामीलाई याद नआएर बाहिर जब इक्जाम हलबाट एन्सर्सको क्वेसन सिटहरू जुन सब्मिट गरिदिन्थ्यौँ र बाहिर निस्किन्छौँ त्यतिखेर याद आउँछ, ओ माई गड, मैले त लेखेको एन्सर गलत रहेछ, गलत त एन्सर त यो हुनु पर्यो। अब फ्रेन्ड्स तपाईँ आफै भन्नुहोस् कि जुन कुरा हामीलाई इक्जाम हलमा याद आएन, बाहिर याद आयो, त्यस्तो मेमोरीको केही मतलब भयो? भएन। त्यसैले मेमोरीको सिम्पल डेफिनेसन छ, रेकर्डिङ टु साइकोलोजिस्ट एन्ड साइन्टिस्ट वैज्ञानिकहरूको आधारमा कि मेमोरी इज नथिङ बट इट इज एबिलिटी अफ आवर ह्युमन माइन्ड रिकलिङ राइट इन्फर्मेसन एट द राइट टाइम। मतलब भर्खरै मैले भने कि जुन कुरा हामीले इक्जाम हलमा याद आएन, इक्जाम हलको बाहिर याद आयो, त्यस्तो मेमोरीको कुनै अर्थ भयो? भएन नि। हामीले त इक्जाम हलमा पो याद गर्नुपर्ने, तर त्यस्तो भएन। किन भएन कि जुन हामीले जो पढ्ने तरिका छ, जुन हामीलाई घोक्ने तरिका छ, जुन हामीलाई स्मरण गर्ने जुन तरिका छ, त्यो बिल्कुलै पुरानो ओल्ड ट्रेडिसनको रहेछ। अहिलेको साइन्टिफिक जमानामा यस्तो टेक्निक छ, लिङ्किङ मेथड छ, ऱ्याम मेथड छ। यो मेथडहरूको प्रयोग गरेर हामी जस्तो सुकै प्याराग्राफ्स, अनुच्छेद, फर्मुला, साइन्टिफिक फर्मुला, पेरियोडिक टेबल, पुराका पुरा पेरियोडिक टेबल याद गर्न सक्छौँ। र त्यो याद गरेको कुरा दिमागले जतिखेर चाहे त्यतिखेर हामीले रिकल गर्न सक्छौँ। मेमोरीको मतलबै मैले तपाईँलाई भनेको रिकलिङ राइट इन्फर्मेसन एट द राइट टाइम। मतलब रिकलिङ भनेको याद गर्नु, मैले जतिखेर चाहे त्यतिखेर जुन याद गर्न सकेँ त्यही मेमोरी हो। त मैले विद्यार्थीहरूको लागि यस्तो टेक्निक लिएर आएको छु जसको उपयोग गरेर, जसको सिकेर, पहिला त विद्यार्थीले सिक्नुभन्दा पहिले टिचरहरूलाई सिक्नु पऱ्यो। किनभने टिचरले सिकेन नयाँ कुरा, टिचरले आफैले आउँदैन भने विद्यार्थीले कसरी दिन सक्छ? यो एउटा यस्तो युनिक प्रोग्राम हो जसमा तपाईँ इन्भल्भ भएर त्यो 45 मिनटको डेमो क्लासमा तपाईँहरूले लिएर आउँछु। त्यसपछि जुन सिक्ने कुराहरू हुन्छ त्यो 2 दिनको प्रोग्राम हुन्छ। त्यसबाट पुरै टेक्निकहरू तपाईँहरूलाई मैले सिकाउने छु र यो सिकेको कुराहरू तपाईँ आफ्नो स्टुडेन्टलाई, आफ्नो विद्यार्थीलाई राम्रो गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो एउटा इज्जत राम्रो बनाउन सक्नुहुन्छ। जुन तपाईँ म्याथको टिचर हुनुहुन्छ भने म्याथको टिचरमा बोनाफाइड टिचर हुन सक्नुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँको माग बढ्न सक्छ। तपाईँले चाहेको स्यालेरी तपाईँले स्कुलबाट भन्नु पर्दैन, स्कुलले तपाईँले भन्नु पर्दैन मैले तपाईँले अति दिनुपर्छ। 10,000 मा काम गरिरहेको छु, मैले 20,000 चाहियो, किनभने ममा अब यस्तो क्वालिफिकेसनहरू आइसक्यो। यही हो यस प्रोग्रामको धेरै खासियत छ। तपाईँहरू जुनसुकै फिल्डमा आउनुहुन्छ, मेमोरी त सबैको लागि चाहियो नि। अब सरै बसिराख्नु भएको छ, अफिसर हुनुहुन्छ, उहाँलाई पनि मेमोरी चाहियो, आदर्श भनेको सबैलाई चाहियो। यो खास गरेर विद्यार्थीको लागि छ। त्यसो जुनसुकै फिल्डको तपाईँ हुनुहुन्छ सबको लागि बेनिफिटेड प्रोग्राम छ। तपाईँ गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। र म यो अभियानमै छु कि आफूसँग जुन नलेज छ, मैले देश विदेशबाट सिकेको छु, दुबईबाट, इन्डियाबाट,
भर्चुअली अमेरिकाबाट टोनी रोबिन्सहरूबाट पनि मैले धेरै कोर्सहरू लिएको छु, सिकेको छु। यो सिकेको कुराहरूलाई इम्प्लिमेन्टेसन गरिकन अरूलाई बाँड्ने जुन मेरो अभियान छ त्यसमा लागेको छु र तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ, लिनुहुन्छ, बस्नुहुन्छ भन्ने आशा छ। त्यति भन्दै धन्यवाद, थ्याङ्क यू। यो लोक सेवा पढ्ने साथीहरूको लागि पनि सहयोगी हुन्छ? हजुर, पक्कै लोक सेवा तयारी गर्ने साथीहरूको लागि यो बेनिफिटेड किन हुन्छ भने लोक सेवामा धेरै जस्तो क्वेसनहरू अब्जेक्टिभ क्वेसनहरू हुन्छ। अब अब्जेक्टिभ क्वेसनलाई कसरी रिकल गर्ने, कसरी मतलब तयारी गर्ने, धेरै इफेक्टिभ टेक्निकहरू छन्। लिङ्किङ मेथडबाट हामी कसरी गर्न सक्छौँ, जुन चाहिँ अब 10वटा चिजको मैले नाम दिन्छु। अहिले नि यहाँ मोबाइल छ, डट पेन छ, सर्ट छ, टेबल छ, अब कुन कति नम्बरमा हो त्यसको एउटा लिङ्किङ मेथड हुन्छ। गजबको तरिकाहरू छन् जुन तपाईँ एकचोटि आउनुहुन्छ, डेमो क्लासमा हेर्नुहुन्छ, तपाईँलाई लाग्छ कि वाह यस्तो पनि हुँदो रहेछ कि। अब हेर्नुहोस्, सबभन्दा अहिले भन्छ मोबाइल, मेमोरी, कम्प्युटर धेरै मतलब उसको मेमोरी स्टोर हुन्छ, गर्नुहुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो यो मान्छेको जुन नेकटप कम्प्युटर छ, यो नेक घाँटीभन्दा माथिको जो कम्प्युटर छ हाम्रो, यो कम्प्युटर सबभन्दा ह्युमन कम्प्युटर यो हो। किनभने जति पनि आविष्कारहरू भएका छन् यो ह्युमन ब्रेनले नै गरेका छन्, हो कि होइन? त्यसैले फ्रेन्ड्स, जुनसुकै कुरा आदि संसारमा कसैले गरेको छ भने हामीले चाहे, तपाईँले चाह्यो भने गर्न सक्नुहुन्छ। किनभने मैले जुन गरिरहेको छु अरूले चाहेको, तपाईँले चाहनुहुन्छ, सरले चाहनुहुन्छ, सबैले गर्न सक्नुहुन्छ। र यो सरले भन्नुभएको लोक सेवाको विद्यार्थीहरूको लागि धेरै इफेक्टिभ किन हुन्छ कि हामीले तपाईँको ब्रेनलाई, हेर्नुहोस् फ्रेन्ड्स, ब्रेन कसैको इन्टेलिजेन्ट वा कसैको चाहिँ डल हुँदैन। ब्रेन दुई किसिमको हुन्छ, एउटा या त ट्रेन्ड ब्रेन हुन्छ, एउटा अनट्रेन्ड हुन्छ। अब ट्रेन्ड मेरो ट्रेन्ड किन छ कि मैले टेक्निकहरू सिकेको छु, मैले ट्रेनिङहरू लिएर सिकेको छु, त्यही भएर मेरो ट्रेन्ड छ। मैले तपाईँलाई जति कुरा भनिरहेको छु गरेर हेराउन सक्नुहुन्छ। तपाईँ गराउन सक्नुहुन्न किनभने तपाईँको ब्रेन अहिले ट्रेन्ड छैन। तर यो मेरो कोर्स लिएपछि, जुन हाम्रो सेमिनार हुन्छ, वर्कसप हुन्छ, त्यो लिएपछि तपाईँ पनि म जस्तै गर्न सक्नुहुन्छ। यसमा कुनै ऊ छैन अधिक। अनि यो चाहिँ अनलाइन लिँदा हुन्छ कि त्यही भौतिक रूपमै आउनुपर्ने हो, उपस्थित हुनुपर्ने हो? सर हेर्नुहोस्, अब यो अहिलेको जुन युग छ त्यो अनलाइनकै भइसकेको छ। अब कोरोनाको चमत्कार भन्नुहोस्, यसलाई जे भन्नुहोस्, अनलाइन नै भइसकेको छ। तपाईँ यो अनलाइनको माध्यमबाट पनि राम्ररी लिन सक्नुहुन्छ, मजाले लिन सक्नुहुन्छ, जुमको माध्यमबाट तपाईँ लिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद, थ्याङ्क यू सर।